ओके नमस्ते र स्वागत छ यहाँ सबैजनालाई हाम्रो प्रोग्रेस एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा जुन चाहिँ अहिले हामीले प्रोग्रेस एजुकेसनल नेटवर्कको नामबाट चलाउँदैछौँ। आज मैले यहाँ बीबीएस फर्स्ट इयरको च्याप्टर 3 इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाईको न्युमेरिकल लिएर आएको छु, जहाँबाट एक्जाममा चाहिँ 15 मार्क्सकोमा सोध्न सक्छ। अहिले हाम्रो एक्जाम फर्स्ट इयरको एक्जाम एकदमै नजिक आइसकेको कारणले गर्दाखेरि मैले सक्दो च्याप्टर 8 सम्मको न्युमेरिकल यहाँ राखिदिन्छु कि भन्ने लाइक एउटा मोटिभले चाहिँ आज मैले च्याप्टर 3 को न्युमेरिकल लिएर आएको छु। र योभन्दा अगाडि हामीले यही च्यानलमा च्याप्टर 2 को न्युमेरिकल अलरेडी अपलोड गरिसकेका छौँ। यदि त्यो च्याप्टर 2 हेर्नु भएको छैन भने च्याप्टर 2 को पनि हेर्दा हुन्छ। र यो च्याप्टर 3 भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो न्युमेरिकलको लागि है। न्युमेरिकल फोकस गरेर चाहिँ यो एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। न्युमेरिकल धेरै जसो सोध्ने भनेको यहीँबाट हुन्छ है। च्याप्टर 3 बाट छुटिएको छैन अहिलेसम्म त्यस्तो न्युमेरिकल यो न्यू कोर्समा चाहिँ। त्यसको लागि चाहिँ मैले यहाँ डिफ्रेन्ट फर्मुलाहरू राखिदिएको छु। यो फर्मुलाहरू नोट डाउन गर्न सक्नुहुन्छ। मैले फर्मुलाको एक्सप्लेन गर्नु पर्दैन होला, किन भन्दाखेरि फर्मुलाको एक्सप्लेनेसन हामीले अलरेडी फर्मुलाको रिलेटेड भिडियो मात्रै हरेक च्याप्टरको फर्मुलालाई मात्रै कभर गरेर एउटा छुट्टै भिडियो बनाइसकेको छौँ। त्यहाँबाट यसो हेर्दा हुन्छ। अहिलेको लागि चाहिँ सबै नोट डाउन गर्दा हुन्छ है। फर्मुलाहरू प्रोपोर्सनेट मेथडको यहाँ डिफ्रेन्ट फर्मुला छ, आर्क मेथडको डिफ्रेन्ट फर्मुला छ, प्राइस इलास्टिसिटी अफ डिमान्डको लागि प्रोपोर्सनेट मेथडबाट पनि फर्मुला छ, यता आर्क मेथडबाट पनि फर्मुला छ। इन्कम इलास्टिसिटी अफ डिमान्डको लागि फेरि प्रोपोर्सनेट मेथडको यहाँ फर्मुला छ, यता आर्क मेथडको छ। त्यस्तै गरी क्रस इलास्टिसिटी अफ डिमान्डको लागि यता एउटा फर्मुला छ प्रोपोर्सनेटबाट, यता एउटा आर्क मेथडबाट छ। सेम प्रोसेसमा एडभर्टाइजमेन्टको पनि एउटा छ, यता प्रोपोर्सनेटबाट उता आर्कबाट छ। त्यसपछि यहाँ छ पोइन्ट मेथड। पोइन्ट मेथड भनेको हाम्रो खासै एक्जाममा चाहिँ सोध्दैन, यो कहिले काहीँ सोध्न सक्छ कि भनेर मात्रै हो। यसको फर्मुला यहाँ छ इपी इक्वल टु लोवर सेगमेन्ट अफ डिमान्ड कर्भ बाई अप्पर सेगमेन्ट अफ डिमान्ड कर्भ। त्यस्तै गरी इलास्टिसिटी अफ सप्लाईको प्रोपोर्सनेट मेथड छ, अर्को आर्क मेथड छ। ठिक छ। यो चाहिँ कहिले काहीँ पर्सेन्टेजमा 2 मार्क्सकोमा क्वेसन दियो भने चाहिँ पर्सेन्टेजवाला यस्तो क्वेसनहरू दिएको छ 2 मार्क्सकोमा हो। त्यसको लागि चाहिँ मैले यो फर्मुला लेखेको। अनि एउटा कुरा चाहिँ के सम्झिराख्नु, मैले त्यहाँ अगाडि लेखिदिएको छैन। आर्क मेथडको अर्को नाम भनेको चाहिँ हामीले एभरेज मेथड भन्न सक्छौँ है। आर्क मेथडकै अर्को नाम एभरेज मेथड, कि त यसैको अर्को नाम अझ हामीले मिड पोइन्ट मेथड पनि भन्न सक्छौँ है। यो सबै एउटै हो। आर्क मेथड भने पनि, एभरेज मेथड भने पनि र मिड पोइन्ट मेथड भने पनि कुरा एउटै नै हुन्छ। ठिक छ। अब यतिको फर्मुलालाई म यहाँ नोट डाउन गर्नुहोस्। त्यसपछि मैले यहाँ इकोनोमिक्सको च्याप्टर 3 हेर्दैछु ओल्ड इज गोल्डबाट। यो चाहिँ मैले अहिले न्यू ओल्ड इज गोल्ड नयाँ 2081 को ओल्ड इज गोल्ड लिएको छु। र यही अनुसार म यहाँ एक दुईवटा क्वेसनहरू गरिदिन्छु है। ल फर्स्टमा मैले यहाँ क्वेसन नम्बर 14 गर्न लागेको छु। पेज नम्बर नयाँ ओल्ड इज गोल्डको पेज नम्बर 57 क्वेसन नम्बर 14। तपाईँहरूसँग नयाँ बुक छैन, पुरानो बुक मात्रै छ भने 2075 सेट यसो खोजेर गर्दा हुन्छ। र यसो यहाँ हेरौँ क्वेसनमा के भनेको छ, पोइन्ट्सहरू दिएको छ। पीएक्स भनेको प्राइस दिएको छ, क्यूडीएक्स भनेको क्वान्टिटी डिमान्ड दिएको छ। ए नम्बरमा के सोध्यो, कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड एट मुभमेन्ट फ्रम बी टू डी एन्ड डी टू बी बाई कुन मेथड, प्रोपोर्सन मेथडबाट है। ल अहिले हामीले क्वेसन पढिसक्यौँ, त्यही अनुसार हामी यसको सल्युसनतिर जाउँ। अर्को सम्झिराख्नु, यहाँ अर्को आर्क मेथडबाट सोधेको छ, अर्को टोटल आउटले मेथडबाट सोधेको छ है। ठिक छ। ओके सो क्वेसनले यतिको गिभन दिएको छ है। अहिलेको टेबल जुन मैले क्वेसनको देखाएको थिएँ त्यसैलाई मैले यहाँ सारेको छु। अहिलेको टेबल यति दिएको छ, पोइन्ट्स पीएक्स क्यूडीएक्स भन्दै दिएको छ। अनि ए नम्बरमा हामीलाई क्वेसनले के सोधेको छ, कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड एट मुभमेन्ट फ्रम बी टू डी एन्ड डी टू बी बाई कुन मेथड भन्यो, प्रोपोर्सन मेथड भन्यो। मैले यहाँ के लाग्दै प्रोपोर्सन मेथडबाट हामीले गर्न लागेको छौँ ए नम्बरलाई है। प्रोपोर्सन मेथडबाट गर्न लागेको छौँ। यहाँ मैले हिन्ट दिए नि पुग्ने खालको क्वेसन हो यो। बी टू डीमा सोधेको छ एउटा केस, अर्को भनेको चाहिँ डी टू बीमा सोधेको छ। एउटा बी टू डी, अर्को डी टू बीमा सोधेको छ। अब बी टू डीमा सोधेको छ भने पहिला बी टू डी तिर जाउँ। अगाडि फर्स्टमा बी छ भने फर्स्टलाई हामीले इनिसियल सपोज गर्छौँ, अर्कोलाई हामीले फाइनल सपोज गर्छौँ है। फर्स्टलाई इनिसियल, अर्कोलाई फाइनल भनेपछि हामीलाई चाहिने प्रोपोर्सन मेथडबाट फर्मुला हेर्ने हो भने चाहिँ यस्तो हुन्छ है। फर्मुला चाहिँ फर्स्टमा इपी इक्वल टु डेल्टा क्यू बाई डेल्टा पी इन्टु P1 बाई Q1 भन्ने फर्मुला हुन्छ। यतिको फर्मुला हुन्छ। अब यसको लागि के चाहियो, कुनै कुनै बुकमा चाहिँ यहाँ अगाडि माइनस पनि युज गरेको हुन्छ, जुन गरे पनि हुन्छ। यहाँ अगाडि माइनस राखेर गरे पनि भयो, या प्लस मात्रै राखेर गरे पनि हुन्छ, केही फरक पार्दैन। त्यसले एन्सर डिफ्रेन्ट जस्तो आएको देखिन्छ बुकमा, तर त्यसले केही फरक पार्दैन है। भनेपछि डेल्टा क्यू बाई डेल्टा पी लेखेको छ। यो डेल्टा क्यूको लागि चाहिँ हामीलाई के चाहिन्छ, मैले स्टेप वाइज गरिदिरहेको छु। Q2 माइनस Q1 डेल्टा पी निकाल्नको लागि P2 माइनस P1 गर्छौँ, अनि P1 बाई Q1 हुन्छ नै। अब यतिको सल्भ गर्नको लागि दुईटा क्वान्टिटी चाहियो, दुईटा प्राइस चाहियो। भनेपछि कुनबाट हेर्नु पर्यो, सुरुमा बी छ भने बी भनेको इनिसियल भनेको जस्तै कि बी को लागि यहाँ प्राइस कति छ, फर्स्टमा बी को प्राइस भनेको 6 छ, बी को डिमान्ड भनेको कति छ त 10।
भनेपछि बी को प्राइसलाई हामीले P1 लेख्न सक्छौं जुन 6 दिएको छ। बी को डिमान्डलाई हामीले 10 लेख्न सक्छौं है। बी को डिमान्ड बी लाई इनिशियल सपोज गरेको त्यही भएर 1 लेखेको। बी बाट अर्को डी सम्म पुगेको छ। डी को वाला लिदिम। डी को बाट कति हुन्छ त्यसो भए डी को मा यहाँ हेर्ने हो भने प्राइस कति हुन गयो अब यो P2 भनेको 2 अनि Q2 भनेको 30 P2 2 भयो Q2 भनेको 30 भयो। अब यसलाई सल्भ गर्दिम यहाँ राख्ने मात्रै त अनि भ्यालु हैन। भनेपछि Q2 माइनस Q1 गर्दाखेरि Q2 भनेको 30 भयो Q1 भनेको 10 भयो P2 भनेको 2 भयो P1 भनेको 6 भयो। फेरि यहाँ P1 भनेको 6 Q1 भनेको चाहिँ 10 भयो। अब यतिकोलाई सल्भ गर्दिनु आन्सर आयो सक्यो। यति गर्ने हो यति मात्र गर्ने हो। B to D यो भयो। D to B बाट जाँदाखेरि के हुन्छ अब D लाई अगाडि राख्नु पर्यो भनेपछि D बाट जुन आउँछ प्राइस D बाट जुन आउँछ क्वान्टिटी यसलाई अगाडि इनिशियल सपोज गर्नु पर्यो। B बाट आउने प्राइस P2 सपोज गर्नु पर्यो र B बाट आउने क्वान्टिटी डिमान्डलाई Q2 सपोज गर्नु पर्यो। अब D को कुरा गर्ने हो भने यहाँ प्राइस 2 छ डिमान्ड 30 छ फेरि प्राइस 6 छ डिमान्ड भनेको 10 छ। अब चाहिँ यो भ्यालु लिएर हामीले के निकाल्नु पर्यो त EP को फर्मुला हामीलाई के थाहा छ डेल्टा Q बाइ डेल्टा P इन्टु P1 बाइ Q1। डेल्टा Q हामीले कसरी निकाल्छौं डेल्टा Q भनेको 10 बाट 30 घटाउनु पर्यो Q2 माइनस Q1 डेल्टा P भनेको P2 माइनस P1 P1 भनेको 2 Q1 भनेको 30। यतिकोलाई सल्भ गर्दियो भने आन्सर आउँछ EP है। यति मात्र गर्ने हो सक्यो। भनेपछि एउटा प्रोपोर्सनेट मेथडबाट सोधेको थियो हामीले यो गर्यौं प्रोपोर्सनेट मेथड। अर्को भनेको चाहिँ सेम क्वेशन तर बी नम्बरमा कुन मेथडबाट सोधेको छ आर्क मेथडबाट। सेम टु सेम तर आर्क मेथडबाट है। यसैमा सल्भ गर्न खोज्दै छु मैले। यदि क्वेशनले आर्क मेथडबाट सोधेको छ भने सेम सोधेको छ B to D र D to B मै सोधेको छ। गिवन त्यही नै हुने भयो। गिवन भनेको जस्तै B to D मा हामीले P1 को यो B नम्बरको लागि हो। B to D मा जुन हामीले माथि P1 को भ्यालु 6 लिएको थियौं Q1 को भ्यालु 10 लिएको थियौं P2 को भ्यालु 2 लिएको थियौं Q2 को भ्यालु भनेको हामीले कति लिएको थियौं 30 लिएको थियौं। अब यसैलाई आर्क मेथडबाट सल्भ गर्दाखेरि के हुन्छ फर्मुला मात्रै डिफरेन्ट हैन त डेल्टा Q बाइ डेल्टा P इन्टु P1 प्लस P2 फेरि यहाँ Q1 प्लस Q2। अब यसलाई सल्भ गर्दिनु। डेल्टा Q भनेको हामीले कसरी निकाल्छौं Q2 बाट Q1 घटाउने डेल्टा P भनेको P2 बाट P1 घटाउने P1 प्लस P2 भनेको 6 प्लस 2 Q1 प्लस Q2 भनेको 10 प्लस 30। यसलाई सल्भ गर्दिने यहाँ एउटा आन्सर आउँछ आर्क मेथडबाट। सेम केस अब सेम टु सेम केस यो B to D को लागि भयो। फेरि यता अर्को कुनको लागि पनि सोधेको छ D to B भन्छ अगाडि D छ भने फर्स्टमा D वालालाई राख्नु पर्यो। त्यही भन्दा चेन्जेस D बाट प्राइस आउँछ 2 D बाट क्वान्टिटी आउँछ 30 फेरि त्यस्तै गरी B बाट प्राइस आउँछ 6 अनि B बाट P2 सपोज गर्ने B बाट क्वान्टिटी आउँछ 10। यतिको भ्यालु युज गरेर फेरि हामीले EP निकाल्न सक्छौं। सेम फर्मुला डेल्टा Q बाइ डेल्टा P इन्टु P1 प्लस P2 बाइ Q1 प्लस Q2। यतिको सल्भ गर्दिनु यो आन्सर आउँछ सक्यो है। यति मात्र गर्ने हो नयाँ कुरा केही पनि छैन। यति सल्भ गर्ने आन्सर आउँछ ठीक छ। यो आर्क मेथड भयो। तर सी नम्बरमा के भनेको छ कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड बाइ टोटल आउटले मेथड। टोटल आउटले मेथडबाट जाँदैछौं भने कसरी गर्छौं मलाई यसलाई ल सी नम्बर बुझाउनुको लागि मैले एउटा यस्तो केस लिदैछु। यसमा हाम्रो तीनवटा केस हुन्छ बुझाउनुको लागि मात्रै। EP लेस देन 1 यसमा चाहिँ कस्तो हुन्छ प्राइस बढेको अनुसार टोटल एक्सपेन्डिचर पनि बढेको हुन्छ कि त प्राइस घटेको अनुसार टोटल एक्सपेन्डिचर पनि घटेको हुन्छ। भन्छ यदि प्राइस र टोटल एक्सपेन्डिचर बीचमा पोजिटिभ रिलेसन छ भने EP लेस देन 1 भन्छौं। EP ग्रेटर देन 1 को लागि प्राइस बढेको हुन्छ भने टोटल एक्सपेन्डिचर घटेको हुन्छ। प्राइस घटेको हुन्छ भने टोटल एक्सपेन्डिचर बढेको हुन्छ। भनेपछि प्राइस र टोटल एक्सपेन्डिचर बीचमा इन्भर्स रिलेसन हुन्छ। EP इक्वल टु 1 देखाउनको लागि प्राइस बढे पनि प्राइस घटे पनि टोटल एक्सपेन्डिचर यदि कन्स्ट्यान्ट हुन्छ भने त्यसलाई हामीले EP इक्वल टु 1 भन्छौं। अब यही कुरा देखाउने हो। अहिले रेभिन्यूबाट टोटल आउटले मेथडमा पनि हामीले त्यही निकाल्छौं। टोटल आउटले मेथड भनेको यो केस हो। भनेपछि सी नम्बरमा B to D को सोधेको छ। सपोज मैले यहाँ B राख्दे यहाँ राख्दे मैले D अनि B को केसमा प्राइस कति छ B को केसमा प्राइस भनेको 6 छ B को केसमा D को केसमा प्राइस भनेको 2 छ। त्यस्तै गरी क्वान्टिटी हेर्ने हो भने चाहिँ B को केसमा यसमा क्वान्टिटी भनेको चाहिँ 10 छ अनि यहाँ क्वान्टिटी भनेको 30 छ। अब चाहिने के त हामीलाई टोटल एक्सपेन्डिचर। ल मैले यहाँ टोटल एक्सपेन्डिचर निकाल्दिन्छु। टोटल एक्सपेन्डिचरलाई सपोज मैले यहाँ T ले डिनोट गरे टोटल एक्सपेन्डिचर
फर्मुला के हुन्छ प्राइस इन्टु क्वान्टिटी 6 10 जा 60 230 जा कति हुन्छ 60। अब हेर्नु त बी देखि डी मा जाने बेला प्राइस के भएको छ घटेको छ प्राइस घटेको छ तर टोटल एक्सपेन्डिचर के छ त कन्स्ट्यान्ट छ। प्राइस घटे पनि टोटल एक्सपेन्डिचर यदि कन्स्ट्यान्ट हुन्छ भने यसैलाई हामीले के ले डिनोट गर्छौं इपी इक्वल टु 1। त्यही भएर आन्सर इपी को भ्यालु डाइरेक्टली के भयो त 1 किन भन्दाखेरि प्राइस र टोटल एक्सपेन्डिचर बीचमा अहिले कन्स्ट्यान्ट रिलेसन छ प्राइस बढे पनि घटे पनि टोटल एक्सपेन्डिचर कन्स्ट्यान्ट छ सो त्यसले गर्दाखेरि हामीले यसरी गरेको है यो ल सी नम्बर पनि सक्यो। त्यसो भए अर्को 14 पछि मैले 15 को हिन्ट दिन्छु तपाईहरुले आफैले ट्राई गर्नुहुन्छ है 15 नम्बर अब मैले सबै गरिराख्नु पर्दैन 15 को हिन्ट दिन्छु 15 यसो ट्राई गर्न खोज्नु। 15 मा के भनेको छ Suppose individual demand schedule for Suraj, Sunny and Susila are given as Suraj को दिएको छ Sunny को दिएको छ सुशीला को पनि दिएको छ। ए नम्बरमा के भन्यो फाइन्ड मार्केट डिमान्ड शेड्युल। मार्केट डिमान्ड मार्केट भन्ने बित्तिकै हामीले के बुझ्छौं मार्केट डिमान्ड निकाल्ने बेला जहिले पनि सम अफ इन्डिभिजुअल बुझिन्छ नि त जति पनि इन्डिभिजुअल दिएको छ यो सबैलाई गएर जोड्दियो भने मार्केट डिमान्ड आउँछ। मार्केट डिमान्ड कर्भ भनेको जुन हाम्रो डिमान्ड शेड्युल आउँछ त्यसैलाई गएर कर्भमा रिप्रेजेन्ट गर्ने। ल यसलाई लेख्दै छौं सपोज 15 नम्बर यो जुन 2071 क्वेशन नम्बर 16 मा सोधेको छ। ल पहिला यो दिएको बक्स एउटा बनाउँछु गिवन मा हाम्रो के दिएको छ भन्दाखेरि एउटा प्राइस दिएको छ प्राइस 10 20 30 40 50 दिएको छ अनि त्यसपछि सूरजको डिमान्ड सनीको डिमान्ड सुशीलाको डिमान्ड त्यसलाई चाहिँ मैले यहाँ क्यूए क्यूबी र क्यूसी ले रिप्रेजेन्ट गर्दिन्छु। अनि एउटा मान्छेलाई ए भन्यो अर्कोलाई बी भन्यो अर्कोलाई सी भन्यो 80 दिएको छ 40 20 0 त्यस्तै गरी यता 80 40 20 10 अनि 0 अनि यतातिर 40 20 10 0 र 0 दिएको छ यति दिएको छ। ए नम्बरमा है ए नम्बरको सल्युसन डाइरेक्ट गर्दिम यहाँबाट। ए नम्बरमा क्वेशनले मार्केट डिमान्ड शेड्युल सोधेको छ भनेपछि हामीले मार्केट डिमान्ड राख्न सक्छौं। मार्केट डिमान्ड भनेको हामीलाई के थाहा छ सम अफ इन्डिभिजुअल सबै इन्डिभिजुअललाई गएर जोड्दियो भने मार्केट आउँछ। यो सबैलाई जोड्दियो न 160 + 80 + 40 गर्यो भने कति आउँछ होला त ल यो आउँदो रहेछ 280 80 40 र 20 जोड्यो भने 40 20 60 यो जोड्दाखेरि आउँदो रहेछ 140 40 20 10 जोड्यो भने 70 20 10 जोड्यो भने 30 र 0 0 जोड्यो भने 0। यसरी आयो मार्केट डिमान्ड ठीक छ। यसरी के आयो त हाम्रो मार्केट डिमान्ड आयो। अब क्वेशनले अर्को के पनि सोधेको छ मार्केट डिमान्ड कर्भ। अर्को क्वेशनले सोधेको छ मार्केट डिमान्ड कर्भ। अब यही शेड्युललाई गएर कर्भमा रिप्रेजेन्ट गर्ने त हो नि। प्राइस 10 देखि 50 सम्म छ डिमान्ड भनेको 0 देखि 280 सम्म छ। अब त्यही अनुसार कर्भ ओके मैले यहाँ ग्राफमा प्लट गर्नको लागि फिगर अलिकति कोड दिएको छु। एक्स एक्सिसमा हामीले क्वान्टिटी डिमान्डलाई मेजरमेन्ट गर्छौं भने क्वान्टिटी डिमान्डलाई मेजरमेन्ट गर्छौं भने वाई एक्सिसमा हामीले प्राइसलाई मेजरमेन्ट गर्छौं। अब प्राइस र क्वान्टिटी डिमान्ड हेर्दाखेरि मार्केटको मात्रै हेर्दा नै हुन्छ। जस्तै प्राइस 10 हुँदाखेरि अघि हामीले यहाँ टेबल बनाएको अनुसार है प्राइस 10 हुँदाखेरि मार्केट डिमान्ड कति छ 280 यो अनुसार प्लटिङ गर्दिम। प्राइस 10 हुँदाखेरि मार्केट डिमान्ड 280 छ यहाँ आउँछ होला। त्यस्तै गरी प्राइस 20 हुँदाखेरि मार्केट डिमान्ड आएको छ यता 140 सम्ममा आएको छ। 140 भनेको हामीले 120 र 160 को बीचमा बनाउन सक्छौं। अहिले मैले 40 40 को ग्याप लिएको छु भ्यालु धेरै भएको भएर। फेरि प्राइस 30 हुँदाखेरि अर्को हाम्रो आएको छ 70 70 भनेको 80 भन्दा अलि तलतिर हुन्छ प्राइस 30 हुँदाखेरि 70। त्यस्तै गरी अर्को आएको छ प्राइस 40 हुँदाखेरि डिमान्ड भनेको 30 30 भनेको 40 भन्दा नि अझ तलतिर जान्छ। प्राइस 40 हुँदाखेरि डिमान्ड 30 छ र प्राइस 50 हुँदाखेरि डिमान्ड कति छ त 0 भनेपछि यहाँ भयो। अब यो सबैलाई जोइन गर्दियौ सबैलाई जोइन गरेपछि एउटा आन्सर आउँछ एउटा कर्भ बन्छ। मैले सबै पोइन्टलाई कोरेर यहाँ मार्केट डिमान्ड कर्भ बनाइदिएको छु है ठीक छ यहाँसम्म। अर्कोमा फेरि क्वेशनले के सोधेको छ सी नम्बरमा इलास्टिसिटी अफ डिमान्ड व्हेन प्राइस फल। अब चाहिँ प्राइस फल हुन्छ प्राइस फल फ्रम 30 to 20 भनेको छ 30 बाट 20 हुन्छ 30 बाट 20 हुन्छ भने हामीले के सपोज गर्न सक्छौं P1 30 P2 भनेको 20
पहिला यति कुरा यही क्वेसनबाट क्लियर छ 30 बाट 20 पुग्दैछ भने P1 30 P2 भनेको 20 अब P1 30 हुँदाखेरि Q1 कति छ Q2 कति छ हेर्ने बेला मार्केटबाट हेर्ने है यो हेर्ने बेला इन्डिभिजुअल हैन कि मार्केटबाट हेर्ने प्राइस 30 हुँदाखेरि हेरौँ त टेबलमा प्राइस 30 हुँदाखेरि डिमान्ड यहाँ कति छ 70 20 हुँदाखेरि 140 छ भनेपछि एउटा हामीले 70 लिन सक्छौं अर्को भनेको 140 लिन सक्छौं त्यही हो नि त एउटा 70 लिन सकिन्छ अर्को भनेको 140 लिन सकिन्छ अब यसैको थ्रुबाट ईपी निकाल्दिने गिवन भएपछि ईपी निकाल्न त सक्नुहुन्छ नि त हैन कुनै पनि मेथड भनेको छैन भने जहिले पनि प्रोपोर्सनेट मेथड युज गर्ने डेल्टा Q बाइ डेल्टा P इन्टु P1 बाइ Q1 युज गर्दा हुन्छ ठीक छ त्यस्तै गरी डी नम्बरमा के भनेको छ क्वेशनले when price rises from 20 to 30 अब सुरुमा 20 आएको छ पछिबाट 30 आएको छ सुरुमा जुन आएको छ त्यो भनेको इनिशियल भनेपछि P1 भनेको 20 भयो P2 भनेको 30 भयो अब 20 को सीधा Q1 कति छ Q2 कति छ 20 को सीधा Q1 भनेको 140 Q1 भयो 30 को सीधा क्वान्टिटी 70 छ त्यो भनेको Q2 भयो फर्मुला यही युज गर्दिनु EP इक्वल टु डेल्टा Q बाइ डेल्टा P इन्टु P1 बाइ Q1 यो फर्मुला युज गर्दिनु यसलाई सल्भ गर्न सकिन्छ त्यस्तै गरी क्वेशन नम्बर 15 भयो क्वेशन नम्बर 16 एउटा छ यसको सेट दिएको छैन यो नयाँ बुकको चाहिँ यहाँ 16 नम्बर छ एउटा यो चाहिँ तपाईहरुको होमवर्क भयो है यहाँबाट आफैले कम्प्लिट गर्दा नै हुन्छ हिन्ट दिइराख्नु पर्दैन यहाँ किन भन्दाखेरि प्राइस दिएको छ डिमान्ड दिएको छ एउटा 80 बाट 60 को कुरा गरेछ अर्को 60 बाट 80 को कुरा गरेछ 80 बाट 60 हुँदाखेरि P1 80 भयो Q1 के P2 60 भयो अनि P1 को सीधा Q1 200 Q2 भनेको चाहिँ 60 को सीधा 300 यसरी गर्दा हुन्छ यो पनि अनि why is elasticity coefficient in the part A different from that in part B भनेको छ A र B डिफरेन्ट हुन्छ किन भन्दाखेरि हामीले बेस नै लिने बेला डिफरेन्ट लिएको छौं A नम्बरमा बेस 80 छ B नम्बरमा बेस 60 छ भनेको ड्यू टु डिफरेन्स इन बेस डिफरेन्ट भएको कारणले गर्दाखेरि इलास्टिसिटी डिफरेन्ट हुन जान्छ ठीक छ ल 10 मार्क्सको क्वेशनको मैले लगभग सबै भनिदिएको छु एउटा लास्ट क्वेशन म यहाँ भनिदिन्छु यो माथिको 12 नम्बर चाहिँ भन्नु पर्दैन होला कि कस्तो 12 नम्बर ल हेरौँ न एकचोटी के छ 12 नम्बरमा डिमान्ड फंक्शन सोकोबाइट Q2 दिएको छ QS दिएको छ पहिला फाइन्ड इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी यो भनेको मैले च्याप्टर 2 मा जुन भिडियो बनाइदिएको छु त्योसँग रिलेटेड हो डिमान्ड इक्वल टु सप्लाई गर्ने अनि सल्भ गर्ने त्यहाँबाट P को भ्यालु आउँछ P को भ्यालुलाई कुनै एउटा फंक्शनमा हाल्दियो भने क्वान्टिटी आउँछ also compute price elasticity of demand at equilibrium price हो दिएको छ equilibrium price मा फेरि गएर price elasticity of demand निकाल्नु कसरी निकाल्छ मलाई भन्छ ल यो अहिले गरिदिनु पर्छ बी नम्बरमा के छ ठीक छ अहिले यो 12 अहिले एकछिनमा गरौँ यो सजिलो वाला पहिला गर्दिम 13 नम्बर 13 मा के छ px दिएको छ डिमान्ड दिएको छ सप्लाई दिएको छ यो दुईटा क्वेशन आफैले नि गर्न सकिन्छ बी र सी बी र सी मा के भनेको छ कम्प्युट प्राइस इलास्टिसिटी अफ सप्लाई भनेपछि सप्लाई वाला पोर्सन मात्र हेर्ने बी टु डी को निकाल्ने एउटा डी टु बी को निकाल्ने फर्मुला हामीलाई थाहा छदैछ डेल्टा क्यू बाइ के गर्छौं डेल्टा पी इन्टु P1 बाइ Q1 ल यसलाई अलिकति सल्भ गर्दाखेरि हेरौं ल यहाँ चाहिँ 13 नम्बर 2076 को क्वेशन हो है यो 2076 क्वेशन नम्बर 13 पार्ट 1 भिडियो बनाम अहिले पार्ट 1 मा चाहिँ हामी यी सबै 10 मार्क्सको क्वेशनको कुरा गर्छौं भने पार्ट 2 मा हामी छुट्टै 15 मार्क्सको क्वेशनको कुरा गर्छौं ल यहाँ ए नम्बरको पहिला कुरा गर्छु म यहाँ ए नम्बरमा चाहिँ क्वेशनले के भनेको छ कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड एट इक्विलिब्रियम प्राइस पहिला सुरु यो क्वेशनमा इक्विलिब्रियम प्राइस कुन हो इक्विलिब्रियम प्राइस कुन हो यो क्वेशनमा जहाँ डिमान्ड र सप्लाई इक्वल हुन्छ त्यही इक्विलिब्रियम प्राइस हो यहाँ हेर्ने हो भने डिमान्ड र सप्लाई दुईटै 60-60 छ भने यसको प्राइस कति छ यहाँ 6 सो यो इक्विलिब्रियम प्राइस भयो इक्विलिब्रियम क्वान्टिटी भयो त्यसो भए यहाँबाट पहिला सुरु के थाहा भयो हुन त चाहिने कुरा हैन इक्विलिब्रियम प्राइस 6 छ इक्विलिब्रियम क्वान्टिटी भनेको 60 छ यो हामीलाई चाहिने कुरा चाहिँ हैन यो हिन्ट जस्तो मात्रै दिएको तर यो भनेको सी भन्नेमा छ यसो मैले लेख्यो भने सी मा प्राइस 6 छ डिमान्ड 60 छ सप्लाई पनि 60 छ अनि यहाँ हेर्ने हो भने एउटा बी दिएको छ बी मा 4 दिएको छ 80 दिएको छ 40 दिएको छ फेरि यहाँ टेबलमा डी दिएको छ 8 दिएको छ 40 दिएको छ र 80 दिएको छ अब यो सी भनेको त हाम्रो इक्विलिब्रियम हो नि त तर कसको इक्विलिब्रियम हो कसको बीचमा आएको छ बी र डी को बीचमा आएको छ
बीचमा आउनु भनेको हामीले मिड पोइन्ट मेथड एउटा युज गर्न सक्छौं। मिड पोइन्ट मेथड भनेको कुन मेथड हो? यो हाम्रो अर्को भाषामा आर्क मेथड भन्छौं है। यसलाई मिड पोइन्ट मेथड युज गर्न सकिन्छ। त्यसो भए अब सक्यो त। ए नम्बरमा सी हेर्ने होइन कि कुन हेर्छौं? बी र डी। किन भन्दाखेरि सी भनेको जस्ट एउटा हिन्ट हो, हिन्टको रूपमा मात्रै काम गर्छ। कसको लागि हिन्ट भयो? बी र डी को लागि। भनेपछि हामीले P1 बी भनेको 4 बी बाट लिने, P1 4, P2 भनेको 8 लिन सक्छौं डी को थ्रुबाट। अनि यहाँ डिमान्डको कुरा गर्दैछ, डिमान्ड Q1 भनेको 80 लिन सक्छौं, Q2 भनेको 40 लिन सक्छौं। अब मेथड कुन युज गर्ने त? आर्क मेथड। आर्क मेथड भनेको EP इक्वल टु डेल्टा Q बाई डेल्टा P इन्टु P1 प्लस P2 बाई Q1 प्लस Q2। यो फर्मुला सब्स्टिट्युट गरेर एन्सर निकाल्दिनु। डेल्टा Q भनेको Q2 माइनस Q1 बाई डेल्टा P भनेको P2 माइनस P1। P1 प्लस P2 गर्दाखेरि 4 प्लस 8, Q1 प्लस Q2 गर्दाखेरि 80 प्लस 40। यतिको गर्यो भने ए नम्बरको आर्क मेथड वाला आउँछ। त्यस्तै गरी सेम टु सेम प्रोसेस बी नम्बरमा के सोधेको छ? कम्प्युट प्राइस इलास्टिसिटी अफ सप्लाई बी टु डी। अब चाहिँ सप्लाई सोध्दैछ है। अब सप्लाई सोध्दैछ, पर्सेन्टेज मेथड सोध्दैछ। पर्सेन्टेजमा हामीले प्रोपोर्सनेट युज गर्न सक्छौं। अनि केबाट सोधेको छ? बी टु डी। पहिला लेख्ने बी टु डी। बी टु डी हो भने P1 बी बाट लिन्छौं जुन 4 दिएको छ, P2 हामीले डी को लिन्छौं जुन 8 दिएको छ। अब सप्लाई वाला हेर्ने है, सप्लाई डिमान्ड होइन कि सप्लाई हेर्दाखेरि बी मा सप्लाई QS1 कति छ? सप्लाई भनेको 40, QS2 भनेको सप्लाई कति भयो त? 80। अब यसको थ्रुबाट EP निकाल्दिने। डेल्टा QS बाई डेल्टा P इन्टु QS1 P1 बाई QS1 सल्भ गर्नु एन्सर आउँछ। यो बी टु डी भयो। त्यस्तै गरी डी टु बी को पनि गर्दिने हैन। डी टु बी गर्दाखेरि डी लाई इनिशियल सपोज गर्छौं, बी लाई फाइनल सपोज गर्छौं। यो गर्न सक्नुहुन्छ। त्यस्तै गरी सी नम्बरमा के भनेको छ त? सी नम्बरमा कम्प्युट प्राइस इलास्टिसिटी अफ सप्लाई एट मिडवे बिट्विन बी एन्ड डी एन्ड बी फेरि बाई आर्क मेथड। आर्क मेथड हो भने सेम फर्मुला, तर यहाँ के थपिन्छ? सेम टु सेम कुरा हुन्छ। यहाँ के थपिन्छ? P1 प्लस P2। यहाँ QS1 मा QS1 प्लस QS2। ठिक छ, यतिको गरे सक्यो। ल ओके, यतिको कम्प्लिट गर्न सकिन्छ है। त्यसो भए आजको पार्ट अलरेडी हाम्रो लङ भइसकेको छ। यो हाम्रो पार्ट 1 भिडियो भयो। आजको पार्ट अलरेडी लङ भइसकेको छ। त्यही भएर अब नेक्स्ट क्वेसनहरू भनेको यो 15 मार्क्स वाला क्वेसन र तपाईहरु 12 नम्बर एकचोटि ट्राई गर्नु भएन भने चाहिँ म फेरि नै गर्दिन्छु है। कमेन्ट अनुसार फेरि फिडब्याक अनुसार फेरि गर्दिन्छु। र पनि अहिलेसम्म चाहिँ लाइक 12, 13, 14, 15, 16 गर्दा हुन्छ। अर्को पार्ट 2 मा चाहिँ मैले 15 मार्क्स वाला क्वेसन भनेको क्वेसन नम्बर 17, 18, 19, 20, 21 लाई फोकस गर्दै अर्को पार्ट, सेकेन्ड पार्ट हाम्रो फेरि ल्याउँछौं। अनि त्यसमा सकिन्छ भने हामी भेरी सर्टको पनि यसो डिस्कसन गरौँला। भेरी सर्ट गाह्रो छैन। भेरी सर्टको यसो मैले अलिअलि भन्दै पुग्छ, धेरै भए 5 मिनट्समा भन्दै पुग्छ। ल सो आज हाम्रो यो पार्टलाई आज यही एन्ड गर्दै अब नेक्स्ट पार्ट हामी छिटै ल्याउनेछौँ भन्दै म यहाँबाट आज बिदा हुन चाहन्छु। तबसम्म चाहिँ अब तपाईहरुलाई यो भिडियोहरु कस्तो लाग्दैछ त्यसको हेरेको अनुसार फिडब्याक गरिदिनुहोस् है। फिडब्याक भनेको चाहिँ तपाईहरुले अब लाइक, कमेन्ट, शेयर के गर्न सक्नुहुन्छ। यदि यो च्यानलमा नयाँ आउनु भएको छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। तपाईको एउटा सब्स्क्राइब भनेको हाम्रो लागि त्यही नै हेल्प हुन जान्छ है। अरु हामीले केही माग्ने हैन, त्यही हेल्प हुन जान्छ। अनि चाहिँ सक्दो सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है। ओके, थ्यांक यू।